हेलो साथीहरू, आज म नेपालको इतिहास सम्बन्धी जानकारी लिएर आएको छु। तपाईसँग रिक्वेस्ट छ, प्लिज भिडियोलाई स्किप नगर्नु अनि पुरै भिडियोले अन्तसम्म हेर्नु होला। यो भिडियो बनाउनको लागि धेरै मेहनत लागेको छ। प्लिज भिडियोलाई लाइक गर्नु होला अनि पुरै भिडियोले अन्तसम्म हेर्नु होला। क्वेशन नम्बर 1, बालकको सालनाल काट्ने चलन कसले चलाए? यसको राइट आन्सर हुन्छ अंशु वर्मा। क्वेशन नम्बर 2, खडक निशान अड्डाको स्थापना कसले गरेका थिए? यसको राइट आन्सर हुन्छ चन्द्र शमशेर। क्वेशन नम्बर 3, अन्तिम किराँती राजा को थिए? यसको आन्सर हुन्छ गस्ती। क्वेशन नम्बर 4, नेपालको पहिलो कलेज कुन हो? यसको आन्सर हुन्छ त्रिचन्द्र कलेज। क्वेशन नम्बर 5, पाल्पामा रहेको रानी महलको निर्माण कसले गरेका हुन्? यसको आन्सर हुन्छ खडक शमशेर। क्वेशन नम्बर 6, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने मल्ल राजा को हुन्? यसको आन्सर हुन्छ जयप्रकाश मल्ल। क्वेशन नम्बर 7, सर्वप्रथम नेपालमा मुल्की ऐन कहिले लागेको थियो? यसको आन्सर हुन्छ विक्रम सम्वत 1910। क्वेशन नम्बर 8, सुगौली सन्धि कसको पालामा भएको थियो? यसको आन्सर हुन्छ भीमसेन थापा। क्वेशन नम्बर 9, मल्लकालमा सैनिकलाई के भनिन्थ्यो? यसको राइट आन्सर हुन्छ उमराव। क्वेशन नम्बर 10, जय नेपाल शब्द पहिलो पटक प्रयोग गर्ने व्यक्ति को हुन्? यसको राइट आन्सर हुन्छ शुक्रराज शास्त्री। क्वेशन नम्बर 11, पृथ्वीनारायण शाहका जेठा छोरा को हुन्? यसको राइट आन्सर हुन्छ प्रताप सिंह शाह। क्वेशन नम्बर 12, तामाको पैसा प्रचलनमा लाउने मल्ल राजा को हुन्? यसको आन्सर हुन्छ रतनमल। क्वेशन नम्बर 13, पशुपतिनाथ मन्दिरको निर्माण कसले गरेका हुन्? यसको आन्सर हुन्छ प्रचण्डदेव। क्वेशन नम्बर 14, सेन वंशका संस्थापक राजा को थिए? यसको राइट आन्सर हुन्छ रुद्रसेन। क्वेशन नम्बर 15, नेपालको पहिलो राजा कसले मानिन्छ? यसको राइट आन्सर हुन्छ भुक्तमान। क्वेशन नम्बर 16, पशुपतिनाथ मन्दिरको उचाइ कति रहेको छ? यसको राइट आन्सर हुन्छ 21 मिटर 7 सेन्टिमिटर। क्वेशन नम्बर 17, नेपालको प्रथम प्रामाणिक राजा को हुन्? यसको आन्सर हुन्छ मानदेव। क्वेशन नम्बर 18, वीर अस्पतालको निर्माण कहिले भएको हो? यसको आन्सर हुन्छ विक्रम सम्वत 1947। क्वेशन नम्बर 19, हालसम्म जीवित मानिने राजा को हुन्? यसको आन्सर हुन्छ योग नरेन्द्र मल्ल। क्वेशन नम्बर 20, बेलायतको भ्रमण गर्ने पहिलो नेपाली को हुन्? यसको आन्सर हुन्छ जंग बहादुर राणा। क्वेशन नम्बर 21, भीमसेन थापाको जन्म कहिले र कहाँ भएको थियो? यसको आन्सर हुन्छ विक्रम सम्वत 1832। क्वेशन नम्बर 22, प्रताप मल्लले रानी पोखरी कहिले बनाएका थिए? यसको राइट आन्सर हुन्छ विक्रम सम्वत 1727। क्वेशन नम्बर 23, नेपालले धर्मनिरपेक्ष मुलुक कहिले घोषणा गरियो? यसको आन्सर हुन्छ विक्रम सम्वत 2063 जेठ 4 गते। क्वेशन नम्बर 24, डोय राज्यका प्रथम राजा को थिए? यसको आन्सर हुन्छ नारायणदेव। क्वेशन नम्बर 25, नेपालको पहिलो दैनिक पत्रिका आवाजका सम्पादक को थिए? यसको आन्सर हुन्छ श्रीचरण श्रेष्ठ। क्वेशन नम्बर 26, भृकुटीको तिब्बतमा के नाम थियो? यसको आन्सर हुन्छ झिचुङ। क्वेशन नम्बर 27, लालमोहर लगाउने चलन कुन राजाको पालादेखि चलेको हो? यसको राइट आन्सर हुन्छ पृथ्वीनारायण शाह। क्वेशन नम्बर 28, घरको बाघ वनको स्याल भनेर कसले चिनिन्छ? यसको आन्सर हुन्छ चन्द्र शमशेर। क्वेशन नम्बर 29, मानगिरी र चाङ्गु नारायणको मन्दिरको निर्माण कसले गरेका हुन्? यसको आन्सर हुन्छ मानदेव। क्वेशन नम्बर 30, नेपालले 14 अञ्चल र 75 जिल्लामा विभाजन कहिले गरिएको थियो? यसको राइट आन्सर हुन्छ विक्रम सम्वत 2018 वैशाख 1 गते। क्वेशन नम्बर 31, बुलेट महाराजको उपनामले कसलाई चिनिन्छ? यसको आन्सर हुन्छ युवराज त्रैलोक्य।
क्वेसन नम्बर 32 सुगौली सन्धिमा कतिवटा धाराहरू रहेका छन्? यसको एन्सर हुन्छ 9 वटा। क्वेसन नम्बर 33 नेपालमा कागजी नोटको सुरुवात कहिलेदेखि भयो? यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 2082 गते। क्वेसन नम्बर 34 भीमसेन थापाको टाउको कहाँ राखिएको छ? यसको एन्सर हुन्छ लन्डनको म्युजियममा। क्वेसन नम्बर 35 भद्रा दिवसको निर्माण कसले गरेका हुन्? यसको एन्सर हुन्छ नरेन्द्र देव। क्वेसन नम्बर 36 सिंह दरबारमा आग लागि कहिले भएको थियो? यसको एन्सर हुन्छ विक्रम सम्वत 2030 असार 25 गते। क्वेसन नम्बर 37 गुणकामदेवले प्रचलनमा लागेको मुद्रालाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ गुण अङ्क। क्वेसन नम्बर 38 नेपालमा कहिलेदेखि कम्प्युटरको प्रयोग भएको हो? यसको राइट एन्सर हुन्छ 2028। क्वेसन नम्बर 39 नेपालमा कति वर्ष गोपाल वंशले शासन गरे? यसको राइट एन्सर हुन्छ 521 वर्ष। क्वेसन नम्बर 40 नेपालका प्रथम शहीद को हुन्? यसको राइट एन्सर हुन्छ लखन थापा। क्वेसन नम्बर 41 कोतपर हुँदा नेपालको प्रधानमन्त्री को थिए? यसको एन्सर हुन्छ फतेजङ शाह। क्वेसन नम्बर 42 नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो? यसको एन्सर हुन्छ गिरवान्युध विक्रम शाह। क्वेसन नम्बर 43 शनिबार बिदा दिन चलन कसले चलाएका हुन्? यसको एन्सर हुन्छ भीमसेन थापा। क्वेसन नम्बर 44 निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था कसले गरेका हुन्? यसको एन्सर हुन्छ जुध शमशेर। क्वेसन नम्बर 45 फिस्टे महाराज भन्नाले कसलाई चिनिन्छ? यसको एन्सर हुन्छ चन्द्र शमशेर। क्वेसन नम्बर 46 नेपालमा मौजा प्रबन्धन र जिल्ला भन्ने 3 तहको प्रशासनिक व्यवस्था कुन शासनकालमा थियो? यसको एन्सर हुन्छ राणाकाल। क्वेसन नम्बर 47 सुनको असर्फी प्रचलनमा लाउने राजा को हुन्? यसको एन्सर हुन्छ रणबहादुर शाह। क्वेसन नम्बर 48 प्राचीन कालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो? यसको एन्सर हुन्छ वाइसे राज्य। क्वेसन नम्बर 49 शहीद गेटका 4 शहीदको शाली कसले निर्माण गरेका हुन्? यसको एन्सर हुन्छ रतन बहादुर तुलाधर। क्वेसन नम्बर 50 सर्वोच्च अदालतको स्थापना कहिले भएको थियो? यसको एन्सर हुन्छ विक्रम सम्वत 2013 जेठ 8 गते। क्वेसन नम्बर 51 नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो? यसको एन्सर हुन्छ विक्रम सम्वत 2013 वैशाख 14 गते। क्वेसन नम्बर 52 नेपालमा आमाली प्रथाको खराइजी कहिले गरियो? यसको एन्सर हुन्छ विक्रम सम्वत 1868। क्वेसन नम्बर 53 नेपाल र तिब्बत बीच कहिले केरुङ सन्धि भयो? यसको एन्सर हुन्छ विक्रम सम्वत 1846। क्वेसन नम्बर 54 नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? यसको एन्सर हुन्छ जङ्ग बहादुर राणा। क्वेसन नम्बर 55 सर्वप्रथम युरोप भ्रमण गर्ने नेपालका राजा को हुन्? यसको एन्सर हुन्छ श्री 5 त्रिभुवन। क्वेसन नम्बर 56 नेपालको सबैभन्दा पहिलो निजीकरण गरिएको उद्योग कुन हो? यसको एन्सर हुन्छ बाँसबारी छाला जुत्ता उद्योग। क्वेसन नम्बर 57 नेपालको इतिहासमा जिउँदो शहीद कसले मानिन्छ? यसको एन्सर हुन्छ टङ्क प्रसाद आचार्य। क्वेसन नम्बर 58 लिच्छवी कालमा कुथेर आडाको मुख्य कार्य के थियो? यसको राइट एन्सर हुन्छ राजस्व उठाउन। क्वेसन नम्बर 29 नारायण हिती दरबारका डिजाइनर को हुन्? यसको एन्सर हुन्छ बिफोन। क्वेसन नम्बर 60 कोत पर्व कहिले भएको हो? यसको एन्सर हुन्छ विक्रम सम्वत 1903 असोज 2 गते। क्वेसन नम्बर 61 बरेवा दरबार कुन जेलमा रहेको छ? यसको एन्सर हुन्छ बारा। क्वेसन नम्बर 62 लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिन्छ? यसको एन्सर हुन्छ पाली।
क्वेश्चन नंबर 63 भूकंपमा परी मर्ने राजा को हुन्? यसको आन्सर हुन्छ अभय मल। क्वेश्चन नंबर 64 धर्म कचहरीका स्थापना कसले गरेका थिए? यसको आन्सर हुन्छ जङ्गबहादुर राणा। क्वेश्चन नंबर 65 काल भैरवले हँसाउने राजा को थिए? यसको आन्सर हुन्छ लक्ष्मी नरसिंहमल। क्वेश्चन नंबर 66 राणा कालमा रहेका 35 जिल्लाहरूमध्ये तराईमा कति जिल्लाहरू रहेका थिए? यसको आन्सर हुन्छ 12 जिल्लाहरू। क्वेश्चन नंबर 67 लाइब्रेरी पर्व कसको पालामा भएको थियो? यसको आन्सर हुन्छ भीम शमशेर। क्वेश्चन नंबर 68 हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन्? यसको आन्सर हुन्छ प्रतापमल। क्वेश्चन नंबर 69 झ्यालमा ऐना राख्ने प्रचलन कसले चलाएका हुन्? यसको आन्सर हुन्छ रञ्जित मल। क्वेश्चन नंबर 70 आफूले गन्धर्व विधा प्राङ्गत भनेर आफूले चिनाउने राजा को थिए? यसको आन्सर हुन्छ जगत प्रकाश मल। क्वेश्चन नंबर 71 नेपालको इतिहासमा ऐतिहासिक प्रामाणिक राजा भनेर कसले भनिन्छ? यसको आन्सर हुन्छ मानदेव। क्वेश्चन नंबर 72 आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अंकित गर्ने राजा को हुन्? यसको आन्सर हुन्छ नरेन्द्र देव। क्वेश्चन नंबर 73 पशुपतिनाथको पुजारीमा भट्ट ब्राह्मण राख्ने मल राजा को हुन्? यसको आन्सर हुन्छ यक्षमल। क्वेश्चन नंबर 74 नेपालमा राणा शासनको विरोधमा जैतु संस्कृतिमू आन्दोलन कहिले प्रारम्भ भएको थियो? यसको आन्सर हुन्छ विक्रम सम्वत 2004। क्वेश्चन नंबर 75 सरकारी कार्यालयको समय 10 बजेदेखि 4 बजेसम्म कसले तोकेका थिए? यसको आन्सर हुन्छ भीम शमशेर। क्वेश्चन नंबर 76 कुन राजाले मलपुरी विजय गरेका थिए? यसको आन्सर हुन्छ मानदेव। क्वेश्चन नंबर 77 काल भैरवले हँसाउने राजा को हुन्? यसको आन्सर हुन्छ प्रतापमल। क्वेश्चन नंबर 78 नेपालमा वाष्टी हरण कुन राजाको पालामा भएको थियो? यसको आन्सर हुन्छ रणबहादुर शाह। क्वेश्चन नंबर 69 सेतो मच्छिन्द्रनाथको रथयात्रा प्रचलन कसले चलाएका हुन्? यसको आन्सर हुन्छ प्रतापमल। क्वेश्चन नंबर 80 सैनिक बहादुर देखाउनेले चुडियामणि पदक दिने राजा को थिए? यसको राइट आन्सर हुन्छ योग नरेन्द्र मल। क्वेश्चन नंबर 81 किरात वंशका प्रथम राजा को हुन्? यसको आन्सर हुन्छ इलम्बर। क्वेश्चन नंबर 82 महाभारतको युद्ध कुन किराती राजाको पालामा भएको पाइन्छ? यसको आन्सर हुन्छ राजा जितेदास। क्वेश्चन नंबर 83 कसको पालामा कपिलवस्तुबाट गौतम बुद्ध काठमाडौँ आएका हुन्? यसको आन्सर हुन्छ जितेदास। क्वेश्चन नंबर 84 कतिजना किराती राजाहरूले नेपालमा शासन गरेका थिए? यसको आन्सर हुन्छ 32 जना। क्वेश्चन नंबर 85 अंतिम किराती राजा को थिए? यसको राइट आन्सर हुन्छ गस्ती। क्वेश्चन नंबर 86 किरात कालको शासनको केन्द्र कहाँ थियो? यसको आन्सर हुन्छ गोकर्ण। क्वेश्चन नंबर 87 नेपालमा राजतन्त्रको व्यवस्थित सुरुवात कुन कालदेखि भएको पाइन्छ? यसको राइट आन्सर हुन्छ किरात काल। क्वेश्चन नंबर 88 नेपालको स्वर्ण युग कुन कालले भनिन्छ? यसको आन्सर हुन्छ लिच्छवी काल। क्वेश्चन नंबर 79 पाटनको तलेजु मन्दिरको निर्माण कसले गरेका थिए? यसको आन्सर हुन्छ श्री नरसिंहमल। क्वेश्चन नंबर 90 काठमाडौँ उपत्यकाका प्रथम राजा को थिए? यसको राइट आन्सर हुन्छ धमारकर। क्वेश्चन नंबर 91 पाल्पाको अन्तिम राजा को थिए? यसको आन्सर हुन्छ पृथ्वीपाल सेन। क्वेश्चन नंबर 52 छालाको मुद्रा चलाउने राजा को थिए? यसको राइट आन्सर हुन्छ श्री नरसिंहमल। क्वेश्चन नंबर 93 काष्ठ मण्डप कसले बनाएका थिए? यसको आन्सर हुन्छ लक्ष्मी नरसिंहमल। क्वेश्चन नंबर 94 काल भैरवले हँसाउने राजा को थिए? यसको आन्सर हुन्छ लक्ष्मी नरसिंहमल। क्वेश्चन नंबर 95 पृथ्वीनारायण शाहको निधन कहिले भयो? यसको आन्सर हुन्छ विक्रम सम्वत 1831 माघ 1 गते। क्वेश्चन नंबर 96 जङ्गबहादुर राणाको निधन कहिले भयो? यसको आन्सर हुन्छ विक्रम सम्वत 1933 माघ 31 गते। क्वेश्चन नंबर 97 सती प्रथाको अन्त कहिले भएको थियो?
यसको आन्सर हुन्छ विक्रम 1977। क्वेसन नम्बर 98 नेपालमा मोबाइल टेलिफोन सेवाको सुरुवात कहिलेदेखि भएको हो? यसको राइट आन्सर हुन्छ विक्रम 2056। क्वेसन नम्बर 99 पृथ्वीनारायण शाहको जेठा छोरा को थिए? यसको राइट आन्सर हुन्छ प्रताप सिंह मल। क्वेसन नम्बर 100 महाराष्ट्रको नोकर भन्ने घोषणा गर्ने प्रधानमन्त्री को हुन्? यसको राइट आन्सर हुन्छ पदम शमशेर। कुनै क्वेसन रिपिट भएको होला त्यसको लागि माफ गर्नु होला। भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला अनि च्यानल पनि हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गरिदिनु होला।